हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी अब एटमिक स्ट्रक्चर अथवा क्वान्टाइजेसन अफ एनर्जी पनि भनेको हुन्छ धेरै बुकमा। यसको र्यापिड न्युमेरिकल्सको लेक्चर 1 गर्न गइरहेको छौँ। र म सुरु गर्नुभन्दा अगाडि सबैलाई के इन्फर्म अथवा रिक्वेस्ट गर्न चाहन्छु भने अथवा डिस्क्लेमर दिन चाहन्छु भने यो भिडियो जस्ट र्यापिड फिजिक्स न्युमेरिकल्स हो। मतलब यसमा हामी अब स्टार्टिङदेखि थ्योरिटिकल पार्ट हेर्न गइरहेको छैनौँ हेर, ठिक छ। हामी जस्ट अलि यहाँ के गर्न गइरहेको छौँ भने फर्मुला लेख्ने, त्यसलाई बुझ्ने, कसरी एप्लाई गर्ने भनेर केही ट्रिक्सहरू लेखाउँछु म। अनि मजाले हामी यहाँ अब न्युमेरिकल्समा काम गर्न गइरहेको छौँ। र विद्यार्थीले यो सोचिरहेको होला कि हामी किन थ्योरिटिकल पार्ट गरिरहेको छैनौँ। हो, म पछि गराइहाल्छु। थ्योरिटिकल पार्टलाई थोरै टाइम लाग्छ, इतिहासदेखि पढ्नु पर्यो भनेर हो। डेरिभेसन्सहरू भए त्यो गर्न थोरै टाइम लाग्छ, लेक्चर्सहरू धेरै जान्छन्। र विद्यार्थीले एकदम हतार भयो सर, इक्जाम आइसक्यो, डर लागिसक्यो सर, हिसाब किताब गराइदिनु भन्या भएर म अब फटाफट सुरुमा अब न्युमेरिकल्स र्यापिड वेमा गराउन गइरहेको छु। र योभन्दा अगाडि मैले फिजिक्सबाटै इलेक्ट्रोन्सको, फोटोन्सको कम्प्लिट लेक्चर विथ थ्योरिटिकल पार्ट हालिसकेको छु। त्यो सबको लिङ्क तल मैले कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। त्यहाँ गएर मजाले आफ्नो अब टाइमको भरपुर युज गर्न सकिन्छ। र यो लेक्चरमा हामी के गर्छौँ भने जस्ट फर्स्टमा लिस्ट अफ फर्मुला बनाउन गइरहेको छौँ कि यो टपिकमा जति पनि फर्मुलाहरू युज हुन्छन् म यो सब यहाँ पहिला लिस्ट गराउन गइरहेको छु। एन्ड ट्रस्ट मी, आज हामी इन्ट्रान्सवाला पार्ट पनि अलिअलि म देखाउन गइरहेको छु। र ध्यान दिनु त, हामी के गर्छौँ भने यहाँ अब इन्ट्रान्सवाला पार्ट पनि मतलब के भन्न खोज्यो भने कि जुन हाम्रो नर्मल कोर्स छ त्यसका फर्मुलाहरू त भइहाले, र त्यसमा केही अब जुन +2 पछिको हामी इन्ट्रान्स हेर्छौँ भने ब्याचलर इन्ट्रान्स, इन्जिनियरिङ, एमबिबिएस अरू जे पनि हुनसक्छ हो, त्यसमा रिलेटेड केही फर्मुलाजहरू पनि यहाँ म अब टच गराउँछु मजाले। बुझिन्छ है? पछिसम्म युज हुने खालको तरिकाले हामी यहाँ पढ्न गइरहेको छौँ। बुझिन्छ है? यहाँसम्म कहीँ केही समस्या इमिडिएटली यहाँ अब इन्फर्म गर्न सक्छु, कमेन्ट त फ्रीमा छ, ठिक छ। अब विदाउट एनी डिले मजाले हामी अब आजको काम सुरु गरिहालौँ। र एउटा सानो अर्को कुरो भनिहालौँ कि म्याक्सिमम अहिलेको नयाँ कोर्समा चाहिँ यो टपिकमा एक्सरे पनि हालिदिएको छ मिसाएर। तर म चाहिँ अब के गराउँछु भने एक्सरे छुट्टै पढाउँछु। बुझिन्छ है? एक्सरे एकदम ब्युटिफुल खालको टपिक छ, एकदम रोमान्टिक टपिक छ, र यसलाई म पछि छुट्टै पढाउँछु अर्को च्याप्टरको नाममा। म यसैमा यसलाई मिसाएर गरिरहेको छैन। त्यो यहाँ लेखेको छ र एक्सक्लुडिङ द एक्सरेज, इन्क्लुडिङ छैन है, एक्सरेजमा इन्क्लुड गरेन, म छुट्टै पढाउँला। त्यो गर्दा इजी हुन्छ, नत्र फेरि पुरै मिसिया जस्तो लाग्छ कि जम्बलप हुनसक्छ र, ठिक छ है? विदाउट एनी डिले आफ्नो कान टकटक्याउ, एन्टिना घुमाउ र लेजर सार्प फोकस केही टाइम यता दिदेऊ, ठिक छ है? अब थोरै यहाँ सरसफाइ गर्न लागिहालेँ र हामी फटाफट पहिला अब फर्मुलातिर गइहालौँ। र ध्यान दिएर है, यो च्याप्टर एकदमै नै फेमस छ र, किनभने फर्मुला गाह्रो भएको कारणले। है, फर्मुला धेरै खालका छन् र सकेसम्म याद गरे बेटर हुन्छ। इक्जाममै बनाइदिन्छु सर, प्रुभ गरेर देखाइदिन्छु भन्नु हुँदैन हेर, त्यो फेरि हो फर्मुला अब्टेन गरेर हिसाब गर्दा फेरि धेरै लेट हुन जान्छ। जसको कारणले अब सकेसम्म अगाडि नै फर्मुलाहरू याद गरेको बेटर हुन्छ, इन्ट्रान्समा पनि फाइदा हुन्छ र। त्यही भएर सकेसम्म यादै गरेको बेटर छ है। पहिला प्रुभ गरेर हेर, मजाले बुझिहाल्छु, इजी छ। पहिला बुझ र त्यसपछि याद गर्ने है त। ल अब सिक्वेन्सियली म एकदम प्याटर्नमा लिस्ट गराउँछु, ध्यान दिएर हेर। अब फर्स्टमा हामी के गरौँ त ल, यो त एटमिक स्ट्रक्चर हो भनेपछि हामी बोरपट्टिबाट जाउँ। किनभने ध्यान दिउँ त ल, फर्स्टमा थम्सनवाला काम छ, त्यसमा धेरै फर्मुलाहरू छैनन् हो। त्यसपछि रदरफोर्डवाला स्ट्रक्चर छ, याद गर त ल। त्यसमा पनि त्यति धेरै फर्मुला पढ्नु पर्दैन +2मा चाहिँ हेर, फेरि सिनियर क्लासेसमा एकदम छ मजाले। र त्यसपछि अब हामी आउँछौँ बोरमा। त्यसमा मैले यहाँ लेखेँ हेर, बोर्स पोस्टुलेट लेखिदेऊ। अब यो लेख्छौ भने एउटा एकदम सामान्य फर्मुला छ हेर्दै त, एकदम सामान्य फर्मुला छ। यल भने के हो भने यो हाम्रो एमभीआर, मतलब यो के हुन्छ एङ्गुलर मोमेन्टम। के टर्म भन्दियो त ल, एङ्गुलर मोमेन्टम मतलब के हुन्छ मोमेन्ट अफ लिनियर मोमेन्टम, मतलब लिनियर मोमेन्टमको टर्निङ इफेक्ट भन्दै पढ्या होला, याद गर ओपल, ठिक छ है? अब यो उसले यस्तो भन्छ अरे, के हुन्छ NH/2π हुनुपर्छ भन्छ अरे। मतलब एकदम इजी छ अरे यो क्वान्टाइजेसन भनेको यही हो कि इंटीग्रल मल्टिपल अफ h/2π भन्न खोज्या हो। बुझिन्छ? अब यसलाई कहीँ यो पनि लेखाएको हुन्छ कि NH यस्तो काट्यो भनेर लेखाएको हुन्छ हो। ध्यान दिऊ, तिम्रो बुकमा छैन होला, कहीँ होला पनि, ध्यान दिएर यो हेर्दै है। अब यसमा h भनेको के हो, प्लाङ्क्स कन्स्ट्यान्ट। यो त सुनेको छ मजाले, मैले अगाडि पनि भनेको थिएँ र प्लाङ्क साहबको हो, डिसेम्बर 14 1900 याद गरौ ओपल अगाडि भनेको हो। र यसलाई भन्छौँ हामी
रिड्युस्ड प्लाङ्क कन्स्ट्यान्ट भन्छौँ र प्लाङ्क्स कन्स्ट्यान्ट रिड्युस्ड प्लाङ्क्स कन्स्ट्यान्ट भन्छौँ अब त्यसमा यसबाट यो पनि बुझ्यो होला कि यसको फर्मुला त्यसमा के हुन्छ त ल h/2π हो बुझिहाल h/2π लाई हामी अर्को यो क्वान्टिटीले पनि देखाउँछौँ र h लेखेर माथि काट्ने हो अब भ्यालुपट्टि जान्छौँ भने ध्यान दियो भ्यालुपट्टि जान्छौँ भने यसको भ्यालु थाहा छ र 6.62 × 10 को पावर कति हुन्छ -34 जुल सेकेन्ड हो जुल सेकेन्ड एकदम आरामले बुझिन्छ र ठिक छ है र यसको पनि त्यस्तै छ र अब युनिट त जुल सेकेन्ड हो याद गर त ल अब 6.62 लाई तिमी अब 2π ले डिभाइड गर्छौ भनेपछि यस्तो आउँछ है कि 1.05 × 10 को पावर सेमै हो -34 र जुल सेकेन्ड आउँछ त्यही कुरो सेम र बुझिन्छ है जस्ट के फरक आयो भने त अब यो वाला पार्ट र यसलाई तिमीले अब 2π ले डिभाइड गर्दा फेरि यो आउँछ 6.62 र यहाँ छ 1.05 लगभग बुझ्यो होला र यसमा n के हुनुपर्छ इन्टिजर के जर भन्दियो त ल इन्टिजर बुझिन्छ है यो मजाले एकदम इजी छ एकदमै नै सामान्य कुरा हो यो पनि कता कता हामी युज गर्छौं त्यही भएर यहाँ मजाले देखाएको ठीक छ है असाध्यै सिम्पल र यसमा अर्को दामी एउटा कन्सेप्ट पनि आउँछ र ध्यान दियो त ल कि n को त डाइमेन्सन हुँदैन 2π को पनि डाइमेन्सन हुँदैन त्यसबे यसबाट के बुझ्यो भने त ल कि एंगुलर मोमेन्टम जुन l छ यसको र h को डाइमेन्सन सेम हुन्छ एकदमै नै फेमस क्वेशन हो एन्ट्रान्स को पोइन्ट अफ भ्यूबाट पनि र अहिले तिम्रो लागि पनि ध्यान दिएर सुन छुटुक्क भन्दै छु र के भन्दै त ल कि एंगुलर मोमेन्टम र प्लाङ्क्स कन्स्ट्यान्ट को डाइमेन्सन सेम छ फर्दरमोर एंगुलर मोमेन्टम र रिड्युस्ड प्लाङ्क्स कन्स्ट्यान्ट को पनि डाइमेन्सन सेम हुन्छ यसको एउटा एक्स्ट्रा पोइन्ट लेखिदिहाल हामीले पढायो होला युनिट एन्ड डाइमेन्सनमा क्लास 11 याद गरौ पल्ली यो लेख्दियो र मजाले यो लेखिदिरख कि l को डाइमेन्सन भने के हुन्छ भने h को डाइमेन्सन हुन्छ अझै फर्दरमोर आज थप्देऊ कि h क्रस हेरेर मजाले माथि काट्दियो मतलब रिड्युस्ड प्लाङ्क्स कन्स्ट्यान्ट यो तीनटैको डाइमेन्सन अब सेम हुन्छ ध्यान दिएर हेर्दियो एकदमै नै रिपिटेड पास्ट क्वेशन हो ठीक छ है अब फर्स्ट फर्मुला यसरी लेखियो अब सेकेन्डमा जान्छौं नि यहाँ त अब हामी बोर्स क्याल्कुलेसन फर H एटम गरौँ ध्यान दियो त ल बोरको क्याल्कुलेसन H एटम हाइड्रोजन एटमको लागि पनि लाग्छ र हाइड्रोजन लाइक एटमको लागि पनि लाग्छ अब भन्न सर हाइड्रोजन लाइक एटम भने के हो बुझाइहाल्छु चिन्ता नगर ऐसी भी क्या जल्दी है हो हतार केको छ र एकैछिनको बुझाइहाल्छु त्यसले फर्स्टमा हामी यो लेखौँ र क्याल्कुलेसन फर हाइड्रोजन एटम लेखौँ न आएर यो बोर्स क्याल्कुलेसन यो एकदमै नै महत्त्वपूर्ण टपिक छ है अबको चाहिँ हेर फर H एटम को लागि बोर साहबले के क्याल्कुलेसन गर्नु भएको छ र हामी त्यो पनि अब हेर्न गइरहेको छौं र मैले अगाडि नै इतिहासमा पनि भनेको छु र याद गर त ल मैले फोटो इलेक्ट्रिसिटीमा भनेको छ हो त्यो मैले भनिसकेको छ र कि बोर साहबले 1922 मा याद गर त नोबेल प्राइज जित्नु भएको थियो र किन जित्नु भएको थियो भने यही एटमको स्ट्रक्चरको लागि त उनी त्यस्तो खतरा टपिक हामी यहाँ पढ्दै छौं है त बुझिहाल्छौ म पछि हिस्ट्रीमा पुरै कहानी भन्छु चिन्ता नगर पुरै वैज्ञानिकको म तिमीलाई सिरदेखि पाउसम्म हुन्छ नि हो अथवा फेददेखि टुप्पासम्म टुप्पादेखि फेदसम्म सही भन्ने हेर है स्टार्टिङदेखि एन्डिङसम्म पुरै हेर है अब ध्यान दिएर यहाँ हेर्दियौ अब बोरको क्याल्कुलेसन हाइड्रोजन एटमको लागि हाइड्रोजन एटम भनेपछि के बुझ्छौ भन त ल कि एउटा प्रोटोन होला र एउटा इलेक्ट्रोन होला एकदम आरामले भन्ला सर न्यूट्रन किन लेखेन हामी कुरा गर्दै छौं र चार्ज स्पेसिस र चार्ज त हुँदैन न्यूट्रनमा तर हामी प्रोटोन इलेक्ट्रोन यहाँ लेख्दै हो बुझिन्छ है अब ध्यान दिएर यहाँ र फर्स्टमा ध्यान दिएर सुन्देऊ मजाले रेडियसको फर्मुला लेखिदेऊ रेडियस भनेको के को अर्बिट को यो गोलो गोलोको रेडियस भन्न खोजेको बुझिन्छ है अब रेडियस यस्तो छ हरि इप्सिलन नट n स्क्वायर h स्क्वायर बाइ पाइ m e स्क्वायर यो हाम्रो फर्मुला हो र है आर भनेको इप्सिलन नट भनेको के हुन्छ परमिटिभिटी यो भ्याक्युम भएमा अथवा नर्मल एयर भएमा यो फर्मुला हाल्नु ठीक छ अब यदि नर्मल एयर छैन भ्याक्युम छैन अरु कुनै मिडियम आएमा सपोज हाइड्रोजन एटम पानी भित्र गयो रे अरु केहीमा जान सक्छ र हो मिडियम चेन्ज भयो भने अब इप्सिलन नट नहालेर इप्सिलन मात्रै हाल्ने नट नहाल्ने हो अब के हुन्छ n स्क्वायर h स्क्वायर बाइ पाइ m e स्क्वायर एकदम इजी छ यो मिडियम चेन्ज भएमा ठीक छ सारै नै सिम्पल कुरा हो र सेमै हो बुझिन्छ र यसपछि एक्स्ट्रा कुरा अब एन्ट्रान्स पट्टि पनि जान्छौ भने यहाँ ध्यान देऊ अब r को फर्मुला हामी यहाँ 0.529 ध्यान देऊ 0.529 ध्यान दिएर हेर n स्क्वायर पनि छ भनेपछि यहाँ लेखेको हुन्छ n स्क्वायर अनि एंगस्ट्रममा के भन्छ एंगस्ट्रम ध्यान दिएर हेर्ने एकदमै ध्यान दिने यो गरे के भन इप्सिलन नट को भ्यालु हाल मजाले हाल्न सकिन्छ
पाई को भ्यालु हाल्न सकिहाल्छौ, m को भ्यालु हाल्न सक्छौ, e को भ्यालु हाल्न सक्छौ, h स्क्वायर को भ्यालु हाल्न सक्छौ। n भनेको के हो न नम्बर हो र। जस्तै एक्जाम्पल k सेल को लागि n भनेको 1 हो फर्स्ट अर्बिट, सेकेन्ड को लागि 2, थर्ड को लागि 3, n त चेन्ज हुन्छ यहाँ, n भनेको चेन्ज हुन्छ र। तिमीले कता कता सुन्यो होला प्रिन्सिपल क्वान्टम नम्बर पनि भन्छौ, केमिस्ट्री याद गर, केमिस्ट्री याद गर, ठीक छ है। त्यो n त भेरिएबल भइहाल्यो, n स्क्वायर लेखियो त्यहाँ, बाँकीको भ्यालु हाल्छौ भने एङ्स्ट्रममा के आउँछ भने 0.529 आउँछ। बुझिन्छ? ध्यान दिएर हेर्दै एकदमै ध्यान दिऊ है, हातैले क्याल्कुलेसन गर्न काम लाग्छ अरे यो, बुझ्छ? र के को लागि भन्दै एप्सिलन नट बारलाई, यसको लागि हैन फेरि यसको लागि चाहिँ हो, यहाँ लेख्दिउँला र यसको लागि लेख्दै छु म, बुझिन्छ? र यसलाई हामीले फर्दर मोर यो पनि लेख्न सक्छ र यसबाट अझै r भने के हुन्छ r नट n स्क्वायर एङ्स्ट्रम, यो पनि लेखिन्छ अरे। मतलब के भन्दिउ त ल, काहीँ यो पार्टलाई 0.529 लाई यहाँ r नट पनि लेख्या हुन सक्छ। अब r नट भने के हुन्छ त ल, रोल नम्बर 1 अथवा फर्स्ट रोड, फर्स्ट अर्बिट, अर्बिट भनेको रोड जस्तै हो, इलेक्ट्रोन दौडिने रोड हो, त्यसको रेडियस हो यो त। तिमी यहाँ n मा 1 हाल न, n मा 1 हाल्दा के आउँछ भने 1 स्क्वायर त 1 नै हो, अर्थात r r नट आउँछ। मतलब के बुझ्यो भने r नट इज द रेडियस अफ फर्स्ट सेल अफ हाइड्रोजन एटम, बुझिन्छ है। यहाँ लेख्दिउँ न मजाले। अब यहाँबाट के बुझ्यो भने r नट भने के हुन्छ त ल, रेडियस अफ के हुन्छ भने फर्स्ट ऑर्बिट of H atom, H atom को फर्स्ट अर्बिट हो, ग्राउन्ड स्टेट भन्छौ नि हैन, n इक्वल टु 1 भयो बेलामा, बुझिन्छ त? k सेल भन्छौ र के भन्छौ, k सेल पनि भन्न मिल्यो, k सेल यो पनि आरामले भन्न सकिन्छ, बुझिन्छ है। तर यो फर्मुला अलिकति ध्यान देऊ। र अर्को कुरा यहाँबाट के पनि बुझ्छौ मतलब कि r प्रोपोर्सनल टु के आउँदो रहेछ, n स्क्वायर पनि आउँदो रहेछ। मतलब के बुझ्छ भन्दिउ त ल, जति जति n बढ्यो त्यति त्यति रेडियस पनि बढ्दो रहेछ, एकदम सिम्पल छ। त्यो पनि अझै स्क्वायरमा छ र n त भयंकर महत्त्वपूर्ण कुरा, भयंकर महत्त्वपूर्ण कुरा, ठीक छ है। यो हाम्रो नर्मल फर्मुला हो र उता आएर मैले त्यसलाई अब अलि इन्ट्रान्समा लग्दै गएँ, धेरै सामान्य टेक्निक्सहरू छन्, ध्यान दिएर हेर्ने, बुझिन्छ? र अर्को एकदम महत्त्वपूर्ण कुरा एङ्स्ट्रममा छ। भन्ला सर एङ्स्ट्रम भनेको याद भएन, याद गर ओपल, हामीले युनिट एन्ड डाइमेन्सनमा पढेका थियौ, बिर्सिया भए टाइप गर युट्युबमा राज पराजुली युनिट एन्ड डाइमेन्सन हो। एङ्स्ट्रम भने के हुन्छ 10 को पावर -10, के हुन्छ भन्दा त ल 1 एङ्स्ट्रम, यहाँ लेख्दिनु 1 एङ्स्ट्रम भने के हुन्छ भने 10 को पावर -10 मिटरमा, ध्यान दिउ, केमा मिटरमा, SI मा लेख्दै छु है त ल, 10 को पावर -10 मिटर। एन्ड दिस इज अल्सो डाइमेन्सन अफ एटम, यो एटमको डाइमेन्सन भन्न खोजे यार, मतलब डाइमेन्सन अफ एटम, बुझिन्छ है। टोटल एटमको नर्मल साइज लगभग के हुन्छ भने एङ्स्ट्रमको हाराहारीमा हुन्छ। अगाडि मैले एङ्स्ट्रम फर्मी भनेकै थिएँ, याद गर है, मजाले याद गर्दै त ल। यी कुराहरू सरसर्ती भए। अब यसको लागि ध्यान दिउ, हामीलाई अरू पनि भ्यालुजहरू याद गरेर बेटर हुन्छ र। यस त त्यहाँ भइहाल्यो। अब m e त पाइ त थाहा छ हो। अब एप्सिलन नट m र e पनि अलि लेख्दिउँला र, लेखेर है एकदम चाहिन्छ अरे यो, लेख्दिउँला। एप्सिलन नट भनेको के हुन्छ, यो एब्सोल्युट पर्मिटिभिटी भन्छौ, एब्सोल्युट पर्मिटिभिटी भन्छौ हो। यसको भ्यालु अब के हुन्छ भने त ल 8.85 टु 10 को पावर -12 र फ्याराड पर मिटरमा आउँछ, यो फ्याराड पर मिटरमा हो। अब तिन भन्दा सर हामीले त अर्कै देखाएको थियो, युनिट अर्को पनि हालेर हुन्छ, नर्मली के हाले हुन्छ त ल कोलम स्क्वायर पर न्यूटन पर मिटर स्क्वायर, यो पनि हो, पर भनेपछि -1 पावर कोलम स्क्वायर पर न्यूटन पर मिटर स्क्वायर। अब क्यापेसिटर अलिअलि पढाए भए त्योबाट यो फर्मुला लेख्या हो, मतलब यो युनिट भन्न खोज्या, त्यहाँबाट आएको, त्यो फर्मुलाबाट आएको है। अब यो त हाम्रो एकदमै सामान्य छ र, कोलम्स लबाट लेखेको है, त्यही भएर कुनै एउटा युनिट तिमीले लेख्न सक्छौ। डाइमेन्सनहरू ध्यान दिने, यो पनि सोध्छ, एकदमै ध्यान दिऊ है। यस्तो क्वान्टिटीको युनिट आउने बित्तिकै डाइमेन्सनतिर ध्यान दिइहाल, साह्रै नै रिपिटेड हुन्छ अरे, बुझ्यो? यो पनि अलिअलि बुझिहाल्यौ। अब अझै लेख्न चाहन्छु नि, मास अफ इलेक्ट्रोन के हुन्छ भने 9.1 × 10 को पावर -31 kg, यो बुझिहाल्छौ। र चार्ज इलेक्ट्रोन के हुन्छ, यदि मैले साइन पनि लेखेँ भने -1.6 × 10 को पावर -19 कोलममा हुन्छ, बुझिन्छ? तर यहाँ चाहिँ तिमी माइनस नहालिकन जस्ट म्याग्निट्युड मात्रै हाल्छौ, हाले नि केही फरक पर्दैन, स्क्वायरमै छ हैन, माइनस त प्लस भइहाल्छ, एकदमै सामान्य कुरा छ, ठीक छ है। अझै तिमीलाई कहिलेकाहीँ त यो दुटै नदिएर E/m पनि दिया हुन सक्छ हो। जस्तो E/m हामीले अगाडि पढेर आएको, याद गर ओपल, थम्सन्स एक्सपेरिमेन्ट है, थम्सन साहबले गर्नुभएको, थम्सन साहबको। अब यहाँ यसको भ्यालु के छ भन्दिउ त ल 1.7 × 10 को पावर 11, यो के आउँछ कोलम पर केजीमा आउँछ, युनिटमा एकदमै नै ध्यान दिने, बुझिन्छ है। यहाँसम्म लगभग बुझ्यो होला, अलिकति ध्यान देऊ, ठीक छ। र त्यसपछि हामी अब सेकेन्ड फर्मुला जाउँ त ल, भेलोसिटी भन्छौ, नर्मली अर्बिटल भेलोसिटी भन्छौ। सिम्पल स्पिड जसरी पनि बुझ्न सक्छौ अरे यो, किनभने
2πr को लागि गरेको मतलब सर्कमफरेन्स ट्राभल गर्न टाइम कति लाग्छ हो त्यसलाई हामीले अब के गर्छौं डिवाइड गरेर बनाएको यो मजाले हो यसलाई भन्छौं हामी अब अर्बिटल स्पिड कहीँ चाहिँ भेलोसिटी पनि लेखिदिया हुन सक्छ मिनिङ लाग्छ यसको स्पिड नै हो र यो बुझिन्छ है 2πr बाइ टाइम यो सेन्स लाग्छ ध्यान देऊ डिस्टेन्स बाइ टाइम हुन फेरि यो ध्यान देऊ है ध्यान देऊ डिस्टेन्स बाइ टाइम हो डिस्प्लेसमेन्ट बाइ टाइम हैन त्यही भएर यसलाई तिमी नर्मली स्पिड भन्दा बेटर हुन्छ ध्यान दिएर सुन्दियौ ठीक छ अब यसको फर्मुला के हुन्छ भने e² बाइ 2 इप्सिलन नट nh यस्तो छ हाम्रो फर्मुला चट्ट लगाइदिउ ल के छ e² बाइ 2 इप्सिलन नट nh बाकी सब भ्यालु त तिमी बुझिहाल्छौ अब यसलाई यदि हामी अलिकति इन्ट्रान्स पट्टि लान्छौ भने अथवा अलिकति तिमी अब यसलाई एडभान्स फर्ममा लान्छौ भने यसलाई हामी अर्को लेख्न मिल्छ र v c बाइ 137 ध्यान दिउ त ल इन्टु 1 बाइ n यो पनि लेख्न सक्छौ ध्यान दिएर हेर ध्यान दिउ v भनेको स्पिड त्यही हो e² को भ्यालु हाल 2 को भ्यालु हाल एप्सिलन नट को भ्यालु हाल h को भ्यालु हाल n यसमा भेरिएबल छ यसलाई 1 बाइ n राखे त्यो सब गर्दा फेरि के आउँछ लगभग एप्रोक्सिमेटली ध्यान दिउ है एप्रोक्सिमेटली c बाइ 137 भला सर c भने के हो c भनेको याद गरौ वो स्पिड अफ लाइट हो बच्चादेखि पढेर आएको हो है यहाँ c भने के हुन्छ कहाँ लेख्नु त यही लेख्दिउला c भने के हुन्छ स्पिड अफ लाइट स्पीड अफ लाइट हो यसमा बुझिन्छ स्पीड अफ लाइट हो र भ्यालु कति हुन्छ मतलब 299,792,458 मिटर पर सेकेन्ड एक्ज्याक्ट भ्यालु लेखेको हो 299,792,458 मिटर पर सेकेन्ड अथवा यो याद गर्न गाह्रो भएमा तिमीले यो पनि लेख्न मिल्यो रे यता लेख्दिउला 3 × 10 को पावर 8 मिटर पर सेकेन्डमा आरामले यो पनि सक्छ अझै तिमीले अर्को तरिकाले भन्न चाहन्छौ भने 3 लाख किलोमिटर पर सेकेन्ड पनि भनिन्छ ध्यान दिएर हेर्दै ध्यान दिएर हेर्दिउ र यो पोइन्ट हैन कमा हो कमा यो कमा भने फेरि कहाँ पोइन्ट हो द कमा हो रे मजाले हो र मैले यो भ्यालु किन लेख्या भने याद गर अलिअलि याद होला र यदि तिमीले मजाले अगाडि फलो गरिरहेको छौ भने याद होला कि मैले मेमोरी मास्टर वाला भिडियोमा यसको भ्यालु पनि भन्ने गरिरहेको थियो त्यो यो मेरो च्यालेन्जमा पर्छ याद गर त ल यसको भ्यालु मैले बिगारे भने त म फाइन तिर्छु भनेको छ र त्यही भएर यो भ्यालु त मेरो एकदम मुटुको करिब छ बुझिन्छ है यसरी तिमीले भेलोसिटी पनि जान्न सक्छौ बुझ्यौ यहाँसम्म एकचोटि ध्यान दिएर हेर्दै तर सबैले मजाले हेर म थोरै हटिदिए ल स्क्रिनशट मजाले लिन सक्छौ ध्यान दिएर हेर्दिउ र यसमा हामीले यसबाट के पनि बुझ्यौ भन त ल यसमा हामीले फर्स्टमा त फर्मुला लिस्ट गरौँ र फर्मुलामा जे कन्स्ट्यान्टहरु आउँछ त्यो सबको भ्यालु पनि लेख्दै गएको छ डाइमेन्सन पनि हेर्दै गएको छ र बुझिन्छ है मतलब एउटै टपिकमा तिमी अब बायोको सबै फिजिक्स निचार्दै पढ्ने ध्यान दिएर सुन कि भोलि वर्ष विद्यार्थीले सोधिरहेको हुन्छ कि सर कि फिजिक्समा कसरी एक्सपर्ट बन्ने अथवा कसरी अब यहाँ हेर्दा कसरी चट्टै यसरी फ्लोमा काम गर्ने हो कसरी सबै कुराहरु दिमागमा राख्ने कसरी परफर्म गर्ने इन्स्ट्यान्टली कसरी आइडियाजहरु जेनेरेट गर्ने र यसको टेक्निकै यही हुन्छ र न्युमेरिकल्सको लागि स्पेशल्ली कि न्युमेरिकल्सको भन्दा अगाडि पुरै फर्मुला मजाले लेखेर लिस्ट बनाउने र जति पनि कन्स्ट्यान्टहरु युज भएको हुन्छ त्यो सबको भ्यालुज पनि लेख्दै पढ्दै गर्ने होला बुझिन्छ है र यसरी नोट बनाउँछौ भने अब मजाले चट्ट एक दुई चोटी रिभिजन गर्देऊ अथवा न्युमेरिकल गर्नुभन्दा अगाडि रेगुलर रिभिजन गर जति बेला न्युमेरिकल सुरु गर्छौ अगाडि यो पढेर मात्रै सुरु गर्ने त्यो गर्नेबित्तिकै 4-5 चोटीमा त पुरै नै पानी भइहाल्छ र ध्यान दिएर एकदम त्यो कता कता मात्रै पढेर बेला मात्रै हेरेर हुँदैन रेगुलारिटी मेन्टेन गर्ने र नोट अलि प्रपरली बनाउने र लिंक गर्दै पनि पढ्ने बुझिन्छ है त्यो गर्दा फेरि हरेकमा अब सर याद हुन्छ बुझिन्छ यो हाम्रो एच को भ्यालु यहाँ मात्र हेर धेरै ठाउँ पढेर आएको छ हो रिड्युस टु प्लाङ्क्स कन्स्ट्यान्ट पनि धेरै ठाउँ पढेर आएको हुन्छ यो इएम हरु हामीले कति पढ्यो स्याउती छाएर बुझिन्छ त्यही भएर अर्कोसँग लिंक गर्दै पढिदिने र सकेसम्म डाइमेन्सनहरु पनि पढ्दै गर्ने पछिलाई फाइदा हुन्छ बुझ्यौ है अब म थोरै यहाँ सर सफाई अभियानमा जान्छु र म यसैबाट कन्टिन्यू गर्छु र मतलब रेडियस र भेलोसिटी अथवा स्पिड भन्न सक्छौ रेडियस र अर्बिटल स्पिड भइहाल्यो र यसपछि हामी अब टोटल एनर्जी पोटेन्शियल एनर्जी काइनेटिक एनर्जी र रिडबर्ग कन्स्ट्यान्ट त्यो पनि सब हेर्ने गरिरहेछौं व्हिच आर भेरी मच इम्पोर्टेन्ट यस्ता कुराहरु थुप्रै आउनेवाला छन् र ठीक छ है अब म थोरै सरसफाइमा लागिहाल्छु र हामी फटाफट अब त्यसपछि अरु पार्टमा जाउँला है त ल अब बोर्स पोस्टुलेट मेटियो ल यो मैले सर र मेटे यतापट्टिको नि मेटिदिए हेर सरसर्ती ल फटाफट गरौँ ल मजाले मेटिदेऊ हो मजाले मेटिदेऊ म चाहिँ मेट्छु विद्यार्थीले नमेट तिम्रो त पेनले लेखाए हुन्छ कहाँ मेट्नु भयो त हैन र नोट चाहिँ प्रपरली बना भाइ रेडीमेड नोट नखोज आफै गर्ने बुझ्यौ नि आफूले बनाएको नोट बेस्ट हुन्छ त्यो जति बेटर कहिले पनि कुनै पनि अप्सन रहन्न ध्यान देऊ है त ल अब थुप्रा कन्स्ट्यान्टहरु अरु पनि आउँदै छन् अलिकति फोकस बढाएर हेर र न्युमेरिकल्समा त मेन कुरा भनेको
फर्मुला हो र फर्स्टमा त बुझिन्छ त्यसपछि आउँछ कन्सेप्ट फर्मुला याद छैन भने तँ भइहाल्यो है र यसपछि हामी त्यही अघि एरोलाई कन्टिन्यू गर्दै जान्छौँ ल भेलोसिटी पछि हामी के आउँछौँ भने हामी जान्छौँ टोटल इनर्जीमा है त ल टोटल इनर्जी टीई भनेको टोटल इनर्जी अर्को यस्तै खालको छ हाम्रो अर्को पनि यस्तै छ र पोटेन्शियल इनर्जी पीई र अर्को यस्तै खालको छ काइनेटिक इनर्जी केई यो तीनटा कुरा एकदमै नै महत्त्वपूर्ण र यो कन्सेप्ट पछि कहाँ पनि लाग्छ भने त ल सेटेलाइट्सहरुमा पनि हेभेनली बडीमा पनि लगभग यो कन्सेप्ट चाहिँ मिल्छ कन्सेप्ट मिल्छ र फर्मुला अलिअलि नमिले पनि कन्सेप्ट ठ्याक्कै मिल्छ है अब टोटल इनर्जीको फर्मुला यस्तो छ र नेगेटिभमा आउँछ यो ध्यान देऊ पोटेन्शियल इनर्जी पनि केमा आउँछ नेगेटिभमा आउँछ र काइनेटिक इनर्जी चाहिँ पोजिटिभ हो र कसरी भन्ला भएर ध्यान दिएर सोच हाफ एमबी स्क्वायर हुन्छ काइनेटिक इनर्जी मास नर्मली पोजिटिभ स्पिडको स्क्वायर अफ कोर्स पोजिटिभ भनेपछि यो पोजिटिभ आइहाल्यो हो अब पोटेन्शियल इनर्जी र टोटल इनर्जी किन नेगेटिभ आउँछ भने नेगेटिभ पनि हुन्छ एट्र्याक्टेड के हुन्छ भने एट्र्याक्टेड यदि एट्र्याक्सन भइरहेछ भने कसैको इन्फ्लुएन्समा त्यो पनि एट्र्याक्टिभ इन्फ्लुएन्समा छ भने त्यो जुन इनर्जी छ त्यसलाई हामी नेगेटिभ लेख्छौँ कि न्युक्लियस त पोजिटिभ छ र पोजिटिभ इलेक्ट्रोनलाई तानेको हो अट्र्याक्ट गर्ने हो त्यो यो हुन्छ अब नेगेटिभ इनर्जी मतलब यसमा केही थपेपछि अब यो माथि जान्छ इनर्जी लेभल चढ्दै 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 बिस्तारै अब तिम्रो इन्फ्लुएन्सबाटै बाहिर जान्छ मतलब फ्री बन्छ र फ्रीको इनर्जी जहिले पनि जेरो हुन्छ र फ्री इलेक्ट्रोनको इनर्जी के हुन्छ जेरो हुन्छ तर एट्र्याक्टेड इलेक्ट्रोन भए नेगेटिभ इनर्जी रिपल्सनमा इलेक्ट्रोन भए अब पोजिटिभ इनर्जी ध्यान दिएर सुन यही बुझ्या उनीहरू सुरुमा यो लेख्दिउँ न यहाँ थोरै अब एक्स्ट्रा नोट्समा लेख्न सक्छौ एक्स्ट्रा भनेर लेख फ्री इनर्जी फ्री इलेक्ट्रोन लेखौँ न ल फ्री इलेक्ट्रोनको इनर्जी के हुन्छ त ल इनर्जी यो के हुन्छ जेरो ध्यान दिनु त ल अब त्यसपछि लेख्दिउ एट्र्याक्टेड इलेक्ट्रोनको इनर्जी के हुन्छ त ल यसको इनर्जी हुन्छ नेगेटिभ बुझिन्छ र यसपछि लेख अब रिपल्स इलेक्ट्रोन रिपल्सन र रिपल्स भनेको यसलाई रिपल्सन गरे कसैले हो यसको इलेक्ट्रोनको इनर्जी अब त्यसमा के आउँछ त इनर्जी आउँछ अब तिम्रो टोटलमा पोजिटिभ आउँछ यो टोटल इनर्जीको कुरो भएको है यो के को कुरो भएको भन्दिउ त ल यो हाम्रो टोटल इनर्जीको कुरो भइरहेछ ध्यान देऊ कि इलेक्ट्रोन फ्री भएमा टोटल इनर्जी जेरो इलेक्ट्रोन एट्र्याक्सनमा छ भने टोटल इनर्जी नेगेटिभ इलेक्ट्रोन रिपल्सनमा छ भने टोटल इनर्जी के हुन्छ भने पोजिटिभ हुन्छ ध्यान दिने र यो त बुझिहाल्छु हामी एटमको इलेक्ट्रोनको कुरा गर्दैछौँ अब जो न्युक्लियसमा वरिपरि घुम्दैछ भने त अब 100% टीई र पी त नेगेटिभ आउने भएर बुझिन्छ है एट्र्याक्सनमा नेगेटिभ आउँछ त्यसै गरी अब सेटेलाइट त एट्र्याक्टेड हुन्छ र ग्राभिटेसनल एट्र्याक्सन हो रिपल्सन होइन र हामीले कुरा गरे नर्मल्ली भनेपछि त्यहाँ पनि अब इनर्जी अफ कोर्स के हुन्छ टोटल नेगेटिभ पी नेगेटिभ तर केही पोजिटिभ आउँछ र नपत्याएर किताब खोलेर मजाले किताब खोलेर हेर्न सक्छौ अगाडि पढेर आएको छ र लिङ्क गर्दै पढ्ने अब फर्मुलामा जान्छौ भने चाहिँ यस्तो छ र m4 बाई 8 इप्सिलन नट स्क्वायर n स्क्वायर h स्क्वायर यस्तो छ फर्मुला अब यहाँ के हुन्छ भने त me4 8 को ठाउँमा 4 लेख 4 इप्सिलन नट स्क्वायर n स्क्वायर h स्क्वायर माथिको डबल हो र यो त माथिकै सेम हो me4 बाई के आउँछ 8 हो इप्सिलन नट स्क्वायर n स्क्वायर h स्क्वायर यस्तो छ र बुझिन्छ है चट्ट यो छ ध्यान देऊ डाइमेन्सन पनि कहिलेकाहीँ चाहिन्छ र एकदमै सजिलो छ इनर्जी नर्मली यसैमा जुनमा लेख डाइमेन्सन आइहाल्छ है एकदम इजी छ र ध्यान दिएर सुन्नु अझ यसमा पनि हामीले कन्स्ट्यान्टको भ्यालु हाल्न सक्छौँ र इक्जाम्पल हेर m को हाल e को हाल 8 इप्सिलन नट अनि त्यसपछि h सबै हाल्न सक्छौ भने n स्क्वायर भेरिएबल हुन्छ अब यस्तो यदि पार्छौ भने यो यस्तो आउँछ यहाँ र -13.6 हो बाई के छ n स्क्वायर तर केमा इलेक्ट्रोन भोल्ट्समा एकदमै नै ध्यान देऊ कि इनर्जीको युनिट त जुल हुन्छ एसआईमा चाहिँ तर हामीले कन्भेन्सनल युनिट हेर्छौँ मतलब हामीलाई जे सजिलो लाग्छ यो च्याप्टरमा पढ्दा फेरि एटमिक स्केलमा जान्छौँ भने हामी नर्मली इलेक्ट्रोन भोल्टमा हाल्छौँ याद गरौँ ओपल हामीले अगाडि फोटो इलेक्ट्रिक इफेक्टमा पनि पढाएको थियो अलिकति सम्झिदेऊ त ल हामी पढेर आएको नि वर्कको फङ्सन त्यो लगभग 2 देखि 6 इलेक्ट्रोन भोल्टको बिचमा हुन्छ भनेको थियो तर यस्ता कुराहरू हामी जुन छ इनर्जीवाला युनिट छन् त्यसको लागि हामीले के युज गर्छौँ त ल इलेक्ट्रोन भोल्ट नर्मली युज गर्छौँ स्मल स्केल भएर अब त्यसपछि यहाँ आउँछौँ भने यसको डबल हुन्छ ठ्याक्कै भनेपछि के आउँछ -27.2 सायद हेर त ल n स्क्वायर इलेक्ट्रोन भोल्ट बुझिहाल्छौ अब यतै कुरा पोजिटिभमा भने चाहिँ कति हुन्छ 13.6 बाई n स्क्वायर इलेक्ट्रोन भोल्ट यो पछि पनि हामीलाई एकदमै चाहिनेवाला छ हाइड्रोजन स्पेक्ट्रममा के भन्दियो हाइड्रोजन स्पेक्ट्रममा ध्यान दिएर हेर्दिउ बुझिन्छ र यसबाट के पनि बुझ्यो भने n स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल छ त्यो पनि ध्यान दिएर हेर्ने फेरि यो दुटा फेरि नेगेटिभ हो नि फेरि त्यो पनि ध्यान दिउने फेरि यो चाहिँ बल्ल पोजिटिभ हो त्यो पनि अलिकति फोकसमा राखिदेऊ ठीक छ है र यसबाट तिमीले अर्को कुरा पनि एकदमै नै महत्त्वपूर्ण बुझ्यो होला यहाँ ध्यान देऊ त ल यसबाट के बुझ्छ त ल कि पोटेन्शियल इनर्जी भने के छ भने ट्वाइस
ट्वाइस अफ टोटल इनर्जी। ध्यान दिउ भनौँ सर के गरे यस्तो हो टोटल भन्दा डबल कसरी भयो भन्दैछु र नेगेटिभ छ। नेगेटिभमा के हुन्छ ठुलो भनेको त सानो जस्तो हो र याद र त ल यसबाट के बुझ्छौ त ल माइनसमा 4 भनेको लेस देन माइनसमा 2 हैन त अब सामान्य कुरा हो तर त नेगेटिभ हो नि त तर डबल गर्दाखेरि बल्ल यो आएको हो र बुझिन्छ है नेगेटिभमा छ है नबिर्सिने। त्यसै गरी पोटेन्शियल एनर्जीमा त्यसरी के आउँछ त ल -2 टाइम्स काइनेटिक एनर्जी। यो अलिकति ध्यान देऊ र ध्यान देऊ त यसलाई तिमीले -2 ले मल्टिप्लाई गर यो आइराछ मतलब कुनै एउटा क्वान्टिटी यसबाट निकाल्यो भने अर्को बाँकी दुईटा आफै आउँछ दोहोर्याएर फर्मुला हाल्नु जरुरी छैन भन्न खोजे आएर बुझिन्छ। काहीँ चाहिँ मोडुलस पनि लगाएको हुन्छ त्यो पनि ठिकै छ र मतलब मोडुलस p भनेको 2 टाइम्स के यो पनि ठिक छ यो पनि लेख्दै आउँछ र है कि मोडुलस p भनेको 2 टाइम्स के यो पनि लेखा हुन सक्छ यसको केही आपत्ति छैन त्यस्तो केही आपत्ति छैन र बुझिन्छ है लगभग बुझ्यो होला यो सट्टै एकचोटी हेर्दै होला ठिक छ। यसबाट एउटा कुरा अझै के बुझ्यो त ल प्रोपोर्सनल टु 1/n² त्यो पनि ध्यान दिएर हेर्दै त्यो पनि एकदम ध्यान दिएर हेर बुझिन्छ। n भने के हुन्छ भने यो प्रिन्सिपल क्वान्टम नम्बर मतलब k को लागि 1 हो l को लागि 2 k एलिमेन्ट भन्दै पढायो तिमीहरुले 1 2 3 4 सिम्पल एकदमै नै इजी छ अरे बुझिन्छ लगभग बुझिन्छ होला। र यसपछि हामी फर्दर मोर अगाडि बढ्छौं भने अझै तिमी अगाडि बढ्न चाहन्छौ नि r भन्ने छ र यसलाई भन्छौ रिडबर्ग कन्स्ट्यान्ट के भन्छौ रिडबर्ग कन्स्ट्यान्ट रिडबर्ग्स ल्याउनु हैन रिडबर्ग्स कन्स्ट्यान्ट यो b लेखाइ त ल RYD बर्ग b ल रिडबर्ग कन्स्ट्यान्ट भन्छौ ठिक छ। र यसको भ्यालु लेख्छौ भने तिमी यहाँ मजाले पहिला फर्मुला लेखौँला अनि भ्यालु लेखौँला हो यस्तै खालको छ अरे यो me4/8 एप्सिलन नट स्क्वायर हो h क्यूब र c आउँछ र मजाले h क्यूब है त्यो 8 एप्सिलन नट स्क्वायर h क्यूब c बुझिन्छ। यसलाई भन्छौ हामी रिडबर्ग कन्स्ट्यान्ट थोरै यसलाई डिस्टर्ब गर्यो ल रिडबर्ग कन्स्ट्यान्ट भन्छौ। र यसको तिमी भ्यालु हेर्छौ भने ध्यान दिएर सुन भ्यालु अफ r for h atom यो यदि तिमी लेख्छौ भने यसको भ्यालु अब कति आउँछ त ल 1.097 into 10 को पावर 7 र यो पर मिटरमा आउँछ केमा आउँछ पर मिटरमा आउँछ। म यो इलेक्सनमा अर्को फर्मुला पनि देखाउँछु चिन्ता नगर एकदमै इजी खालको छ यो र ध्यान दिएर सुन एकदमै नै धेरै बिगार्ने कुरा हो र यो कि रिडबर्ग कन्स्ट्यान्ट भनेको एउटा एटमको लागि कन्स्ट्यान्ट हो र यो डिपेन्ड्स अन नम्बर अफ प्रोटोन नि फेरि ध्यान देऊ है यो रिडबर्ग कन्स्ट्यान्ट भनेको फेरि युनिभर्सल कन्स्ट्यान्ट हैन यो जस्ट एउटा स्पेसिसको लागि कन्स्ट्यान्ट हो स्पेसिस वाइज फरक पर्छ नि फेरि ध्यान देऊ एकदमै नै ध्यान देऊ यो के हुन्छ त ल यो युनिभर्सल होइन युनिभर्सल कन्स्ट्यान्ट यो होइन यो कहाँबाट आयो हामी एकछिनमा हेरौँला चिन्ता नगर। यो के हुन्छ कन्स्ट्यान्ट फर अ स्पेसिस यो अलिकति ध्यान देऊ हो अनि डिपेन्ड्स अन z लेखौँला डिपेन्ड्स अन z भनेको एटोमिक नम्बर भन्छौ राइट र बेसिकली के हुन्छ यो नम्बर अफ प्रोटोन हो र एकदमै इजी तर z मा डिपेन्ड गर्छ बुझ्यौ हैन। अब हाइड्रोजनको लागि z 1 हो अब हाइड्रोजन लाइक एटम आयो भने चाहिँ अब यो फरक पर्न सक्छ तर यो नबुझ कि रिडबर्ग कन्स्ट्यान्ट भनेपछि युनिभर्सल कन्स्ट्यान्ट होइन आएर जस्तै प्लाङ्क्स कन्स्ट्यान्ट युनिभर्सल हुन्छ ग्राभिटेसनल कन्स्ट्यान्ट युनिभर्सल हुन्छ ग्यास कन्स्ट्यान्ट युनिभर्सल छ बुझिन्छ ती कुराहरू छन् हेर जस्तै यहाँ लेख्दिनु नि म रुको त ल जस्तै एक्जाम्पल यहाँ एक्स्ट्रामा अझै हेर एक्जाम्पलमा हेर्न सक्छौ हेर युनिभर्सल कन्स्ट्यान्ट्स भनेर अब युनिभर्सल कन्स्ट्यान्ट धेरै खालका छन् अब एक्जाम्पल लिन्छौ नि जस्तै एकदम फेमस हेर बच्चादेखि पढेर आएको युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट यो युनिभर्सल हो र त्यसपछि अर्को एक्जाम्पल लिन्छौ नि ल दुटा अझै थप्दै भएर कि प्लाङ्क्स कन्स्ट्यान्ट युनिभर्सल हुन्छ र अर्को त्यसमा के हुन्छ ल हेर त यो मजाले यो r हो र यो चाहिँ ग्यास कन्स्ट्यान्ट ध्यान देऊ यो r फेरि हाम्रो रिडबर्ग भन्ने बुझाउँछ यहाँनिर r ले तर त्यो r भनेको ग्यास हो यो ग्यास वाला हो यो चाहिँ यो ग्यास वाला कन्स्ट्यान्ट हो चिन्ता छैन केही है एकदमै इजी कुराहरु यसको नि सर र भ्यालु एकचोटी हेर्दिने हेर बुझ्यौ ध्यान देऊ है कुन चाहिँ युनिभर्सल हो कुन चाहिँ कन्स्ट्यान्ट चेन्जिङमा जान्छ ध्यान दिएर हेर्ने यो चाहिँ के हुन्छ एटम पछि चेन्ज हुन्छ एउटा एटमको लागि चाहिँ कन्स्ट्यान्ट भन्न खोजेर मतलब एउटा खालको एटम टाइप अफ एटम हेर हाइड्रोजनको लागि एउटै हो उता देखिहाल्यो त्यो हाइड्रोजनको लागि लेख्या हो हाइड्रोजन लाइक आउनु बित्तिकै प्रोटोन चेन्ज भइहाल्छ अब बुझाउँछु मैले एकछिन रुको जरा सबर गरौ बुझिन्छ है त्यही भएर यो अब भ्यालु सधैँ नै यही होइन ध्यान दिएर हेर्दिने र कसरी फरक निकाल्ने म देखाइहाल्छु फर्मुला चिन्ता गर्नु पर्दैन ठिक छ है सट्टा हाम्रो यो
फर्मुलाहरू भए ध्यान दिएर हेर्दै एकचोटि र कहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडा माथि पनि हेर्दै हो र मतलब युट्युबमा हाम्रो प्यारो च्यानल इराज पराजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै सुन्दर र इफेक्टिभ कन्टेन्ट्स लिएर आउँला ठीक छ है थोरै मैले स्क्रिनशट लिनको लागि ठाउँ छोडिदिएँ तर बेटर यो हुन्छ कि आफै गर्ने के गर्ने भने आफै गर्ने मजाले हो म थोरै मेट्न गइरहेको छु र त्यसपछि हामी अब अझै अगाडि बढाउँला यहाँ ध्यान दिएर है अब टोटल पोटेन्शियल काइनेटिक रिडबर गइहाल्यो कसको लागि भयो भन्दै त ल हाइड्रोजन एटमको लागि चाहिँ भयो अब हामी गर्छौँ हाइड्रोजन लाइक एटम मतलब हाइड्रोजन जस्तै एटम भनेपछि कस्तोलाई भन्छन् म एकैछिन बुझाउँछु ध्यान दिएर हेर्दै एकैछिन ढुकाइ त थोरै यहाँ मेटिहालौँ अब हामी काम गरौँ हाइड्रोजन लाइक एटमको लागि मेरो विचारमा पुरै चाहिँ नमेट्दा बेटर हुन्छ है यतापट्टि लेखिदिउँला नि त है त ल पुरै मेट्दै होला यो बेकारमा होइन फेरि झुकेर आएर यो ल बरु पुरै मेटिदिउँला र म सुरुदेखि फेरि अलिकति यहाँ हल्का कम्पेयर गर्दै पाइयो भने इजी हुन्छ है त ल अब रेडियस पार्टहरू नमेट्या पनि चाहिँ सहिलो हुन्थ्यो मेटिहाले दोहोऱ्याएर लेखौँला र के हुन्छ नि हल्का टाइम जान्छ हल्का मसी जान्छ केही फरक पर्दैन अब फर्स्टमा आऊ अब लेखौँ हामी फर हाइड्रोजन लाइक एटम ध्यान दिएर हेर्दै के लेखौँ त ल एकदम इजी छ यो फर हाइड्रोजन लाइक एटम अब हाइड्रोजन लाइक एटम भनेर कसलाई भन्छ हाइड्रोजन लाइक एटमलाई हामी यो पनि भन्छौँ र युनि इलेक्ट्रोन सिस्टम पनि भन्छौँ र के भन्छौँ युनि भनेको एउटा हो इलेक्ट्रोन सिस्टम पनि भन्छौ मतलब एउटा मात्र इलेक्ट्रोन भएमा त्यसलाई भन्छौँ हामी हाइड्रोजन लाइक एटम जस्तै इक्जाम्पल हेर्न सक्छौ जस्तै इक्जाम्पलमा हेर्न सक्छौ ल त ल हिलियमको एउटा चार्ज हालिदेऊ ल नर्मल्ली भन्नु सर हिलियम त नोबल ग्यास हो मेरे को पता है हो अब हिलियम जबरजस्ती जे पनि हुन्छ हो हिलियमलाई आइनाइज फोर्स गर्नु सक्छ आएर भन्ला सर हिलियम कसरी आइनाइज भयो याद गरो पल तिमीले पक्कै पढायो होला अल्फा पार्टिकल पढाइ हैन र पढाएको छ र मजाले पढाएको छ बाजा बजाएर पढाएको छ छमछमी नाचेर पढाएको छ र पार्टिकल र अल्फा पार्टिकल भने के हुन्छ भन्दै त ल डबल चार्ज छ हिलियम प्लस प्लस हैन र अल्फा पार्टिकल भने के हुन्छ He प्लस प्लस हुन्छ र जानी यसबाट के बुझ्यौ भने कि नोबल ग्यास त हो रे नर्मल्ली पो रिएक्सन गर्दैन त नर्मल्ली पो भ्यालेन्सी जेरो भने त तर तिमी एक्सट्रिम केसेसमा लान्छौ भने जे पनि सम्भव छ र बुझिन्छ है त्यही भएर He प्लस अब यसमा के हुन्छ एउटा इलेक्ट्रोन तर प्रोटोन के छ भने त ल दुईटा भइहाल्यो र प्रोटोन दुईटा भनेर भनेपछि यसबाट के बुझ्छौ भने कि इलेक्ट्रोन त एउटै हो तर प्रोटोन दुईटा भयो र अलिकति अघि फरक भयो याद गर अघि भर्खर लेखाएको थियो कि 1e 1p कसको लागि हाइड्रोजनको लागि तर हिलियमको लागि चेन्ज भइरहेछ र अब अझै तिमी फर्दर मोर चाहन्छौ नि यहाँ र लिथियममा तिमी गर्दै दुईटा चार्ज हान्दियौ त ल यो भने के हुन्छ मतलब यदि यसको तिमी अब न्यूक्लियसमा हेर्छौ भने प्रोटोन त तीनटा हुन्छ मतलब के बुझ्यो अब तीनटा प्रोटोन हो तर इलेक्ट्रोन त बिचारा एउटा छ मजाले दुईटा इलेक्ट्रोन त फालिसकेको छ एकदमै सिम्पल यस्तोलाई भन्छौँ हामी अब हाइड्रोजन लाइक एटम अथवा अझै बेटर के हुन्छ कुन फ्रेज बेटर हुन्छ भन्दै त ल युनि इलेक्ट्रोन सिस्टम भन्दा बेटर हुन्छ र यस्तोलाई हामी भन्छौँ अब चट्ट बुझिहाल्यो भने हाइड्रोजन लाइक एटम र यसको लागि थोरै चेन्ज आउँछ फर्मुलामा एकदमै थोरै चेन्ज आउँछ र साह्रै सिम्पल छ र यसको नर्मली हामी सिम्बोलिकली यो लेख्छौँ र कि इलेक्ट्रोन त एउटा हो अब जेड वटा प्रोटोन किन भन्दा जेड भनेको एटमिक नम्बर हो ध्यान दियो हिलियमको 2 नम्बर हो दुईटा प्रोटोन लिथियम 3 नम्बरको एटम हो तीनटा प्रोटोन यो 3 2 भने के हुन्छ दिस 2 and 3 आर जस्ट एउटा एटमिक नम्बर्स र यसलाई हामी अहिले यहाँ जेड ले डिनोट गर्छौं तर जेड एउटा प्रोटोन र एउटा इलेक्ट्रोन बुझिन्छ अब अघिको फर्मुलामा के हुन्छ त ल याद गरौँ पल हामीले कोलोम्ब फोर्समा फेरि के गर्छौं भने E * E² हुन्छ तर यहाँ के हुन्छ त ल E * Ze इलेक्ट्रोनको चार्ज हुन्छ E अब प्रोटोनको चार्ज पनि E नै हो र साइन मात्रै प्लस माइनस हो र बाँकी त सेमै हुन्छ अब जेड एउटा प्रोटोन भए चार्ज के हुन्छ Ze ध्यान दिउ त ल यहाँ ध्यान दिउ एउटा इलेक्ट्रोनको चार्ज के हुन्छ E र प्रोटोनको चार्ज के हुन्छ Ze भयो किन जेड वटा छ नि त ध्यान दिउ त ल यहाँ हेर न जस्तो एउटा इलेक्ट्रोन भएमा चार्ज E र एउटा प्रोटोन भएमा चार्ज के हुन्छ फेरि पनि E र E र E मल्टिप्लाई गर्दा अघि हाम्रो फर्मुलाहरुमा E² E4 देखेको थियो E4 भनेको अझै स्क्वायर गर्यो E² को स्क्वायर गरेको र E र E स्क्वायर आइहाल्छ रेडियसमा E² आएको थियो याद गर अलिकति ध्यान दिएर हेर्ने अब यहाँ त्यसपछि जहाँ E² छ अब यहाँ के आउँछ Ze² आउँछ मतलब के बुझ्यौ यो मल्टिप्लाई गर्दा के आउँछ त ल अब यसले आउँछ Ze² भनेपछि यसबाट के बुझ्यौ अब कि जहाँ E² आउँछ त्यहाँ Z थप एउटा त्यहाँ Z थप न्युमरेटरमा आए त्यहाँ Z हाल डिनोमिनेटरमा आए त्यही Z हाल अब यदि यसको तिमी स्क्वायर गर्छौ भने अझै स्क्वायरमा जान्छौ भने यसको के आउँछ Z² E4 आउँछ भने जहाँ E4 आउँछ त्यसपछि त्यहाँ Z² गर मजाले बुझ्यौ सबै फर्मुला सेम टु सेम फोटोकपी हुन्छ र अब जस्तै नपत्याए हेर्न सक्छौ अरे अब हाइड्रोजन लाइक एटम अथवा युनि इलेक्ट्रोन सिस्टमको लागि
लागि अब रेडियसको फर्मुला के हुन्छ त ल इप्सिलन नट n स्क्वायर h स्क्वायर भाइ के थियो पाई अनि m e स्क्वायर यो थियो हैन त अब तिमी यहाँ के राख्छौ भने एक्स्ट्रा अब z थपिदेऊ एकदमै सिम्पल हो यहाँ z थपिदिने अब यसको हामी एक्स्ट्रा अर्को के लिन सक्छौं त ल यहाँ यो r इक्वल टु अझै के आउँछ 0.529 अझै के आउँछ त इन्टु भेरिएबल के छ भने अब n स्क्वायर छ र तल के छ भने तल z छ र भेरिएबल बाँकी पो कन्स्ट्यान्ट हो त भनेपछि यो त्यसो केमा आयो एङ्स्ट्रोममा आयो मजाले यसरी चट्ट हेर्देऊ अघि हाइड्रोजनको लागि z1 थियो नि त त्यो भएर हामीले नलेखेको हेर हो अब त्यसपछि अर्को फर्मुला जाऊ त ल भेलोसिटी अथवा स्पिड भनेर लेखेको थियो हामीले याद गरे स्पिड भन्न सक्छौ अब स्पिड के हुन्छ भने त ल अब e स्क्वायर बाइ 2 इप्सिलन नट n र h हो भ्याक्युमको लागि लेख्दैछु अब e स्क्वायर भएमा तिमी के थप्छौ z थप्छौ भनेको थियो र मजाले बुझिहाल्छौ भनेपछि यसलाई के लेख्न सकिन्छ भने त अब c बाइ 137 इन्टु भेरिएबल के छ भने माथि z छ र तल छ n ध्यान दिएर हेर यो चट्टा हाम्रो भयो र यो त केमा आउँछ सिम्पल मिटर पर सेकेन्डमा आइहाल्छ एकदमै इजी छ र एकदमै इजी छ हो अब यसै गरी तिमी फर्दर मोड जाऊ त ल अब टोटल एनर्जीमा जाऊ टोटल एनर्जीमा के थियो भने त ल माइनस me4 by 8 इप्सिलन नट स्क्वायर n स्क्वायर h स्क्वायर हालेको हैन त मजाले हो भनेपछि अब हामी यहाँ त्यसपछि के हाल्छौँ भने z स्क्वायर हाल्छौँ याद गर यहाँ आएर स्क्वायरिङ गरेको यसलाई स्क्वायरिङ गरेको त हुन्थ्यो हैन एकदम इजी छ भनेपछि त्यहाँ आएर त्यसपछि z स्क्वायर र यसको भ्यालु अहिले ध्यान दियो त ल -13.6 आ थियो बाइ अब के आउँछ भने यहाँ गरौँला नि z स्क्वायर राख यहाँ के त्यसपछि n स्क्वायर छ दिस इज आवर ल यो चाहिँ भेरिएबल यसरी राख्छु नि है र यो भेरिएबल हो र केमा आउँछ इलेक्ट्रोन भोल्ट्समा आउँछ भनाउँछ इलेक्ट्रोन भोल्टको भ्यालु बिर्स्यो याद गर त ल 1 इलेक्ट्रोन भोल्ट भने के हुन्छ भने इलेक्ट्रोनको चार्जमा के नम्बर आएको थियो वहाँ त ल 1.6 इन्टु 10 को पावर -19 आएको थियो र यो केमा आउनुपर्छ अब जुल्समा एनर्जी भएको कारणले जुलमा लेखिन्छ र बुझ्यौ त्यही भएर 1 इलेक्ट्रोन भोल्टलाई तिमी अब एसआई मा लेख्छौ भने के हुन्छ इलेक्ट्रोनको चार्ज वाला नम्बर र त्यसमा लगाऊ जुल र एकदमै इजी हामीले अगाडि पनि हेरेको थियौ ठीक छ है मजाले बुझ्छौ एकदम सिम्पल छ र यसै गरी अब फर्दर मोर तिमी अरुमा नि काम गर्न सक्छौ एकदम ल पोटेन्शियल एनर्जीमा पनि यो त मैले भन्नै पर्दैन अब के हुन्छ -me4 यहाँ z स्क्वायर हाल्नु बाइ 4 इप्सिलन नट स्क्वायर n स्क्वायर h स्क्वायर एकदम इजी छ ह अब यहाँ पनि त्यसपछि के आउने भयो z स्क्वायर आउने भयो एकदमै सिम्पल र यहाँ त्यसपछि के आउँछ त ल -27.2 र त्यसपछि यहाँ के आउने भयो z स्क्वायर बाइ n स्क्वायर र आउँछ इलेक्ट्रोन भोल्टमा आउने भयो केमा आउने भन्दै त ल इलेक्ट्रोन भोल्टमा आउने भयो बुझिन्छ यसरी हामी गर्न सक्छौ भरा बुझ्यौ अब लास्टमा यो काइनेटिक एनर्जी आफै गर्नु भरा बुझिन्छ me4 पोजिटिभमा लगा यही सेम सार्ने हो र यहाँ प्लस सार्ने हो र एकदम इजी छ मैले काइनेटिक चाहिँ छोडिदिए एज अ होमवर्क गर्न सक्छौ ठीक छ अब सानो कुरा याद गर त ल रेडबर्गको कुरा आथ्यो अघि लेखौँला त्यसमै यहाँ हेर्दै थोरै ल यहाँ थोरै गरौँला ल थोरै मैले ठाउँ बरु गरेँ अब यहाँ हेर्दै त ल रेडबर्ग कन्स्ट्यान्ट r लेखिदिएँ अहिले हो अब रेडबर्ग कन्स्ट्यान्टको भ्यालु अघि याद गरेर के आथ्यो भन्नु त ल me4 बाइ 8 इप्सिलन नट स्क्वायर h क्यूब र c आको छ र बुझिन्छ प्ल्याङ्क्स कन्स्ट्यान्ट स्पिड अफ लाइट हो बुझिन्छ र यसबाट के बुझौ न रेडबर्ग कन्स्ट्यान्ट चाहिँ n मा डिपेन्ड गर्दैन n मा डिपेन्ड गरेन अब n मा डिपेन्डै गरेन मतलब के भयो त ल अर्बिट चेन्ज भएर यो चेन्ज होइन र यो के मा चाहिँ डिपेन्ड गर्छ z मा भनेको थिए अब भनेको कहाँबाट आयो अहिले भन्दै थियो होला अब बुझिन्छ यहाँ आएर मैले के भने त ल e4 आएर z स्क्वायर हाल्नु भने अब यहाँ त्यसमा के आउँछ z स्क्वायर आयो नि त लगभग बुझ्यो होला अब यसबाट त्यसमा के बुझ्यौ न z त एटमिक नम्बर हो मतलब यो त्यसमा एटम वाइज चाहिँ फरक पर्छ ध्यान दिएर सुन कान खोलेर सुन्दै हो र तर यसमा म लेख्दिउ न अहिले के लेख्दिउ न त ल यो डज नट डिपेन्ड अपन does not depend on orbit n मा डिपेंड गरेन orbit मतलब n नंबर हो n मतलब प्रिंसिपल क्वांटम नंबर but depends on के भन्नु त ल एटम अथवा एटमिक नंबर बुझिन्छ है मजाले बुझिन्छ आरामले बुझ्छौ र एकदमै नि सिम्पल छ र यसमा पनि तिमी अब अलिकति भ्यालुज हाल्न सक्छौ र यो हाल्दा फेरि के आउँछ भने मजाले अब r भने के आउँछ त ल 1.097 हो र इन्टु 10 को पावर 7 र के आउँछ z स्क्वायर आयो र मिटर -1 आउँछ चट्ट ल बुझिन्छ है अब अघि हामीले हाइड्रोजनको लागि z1 हाल अब यस्तो आएमा z2 हाल्नु यस्तो आएमा z3 हाल्नु आरामले निक्ल्यो र मजाले बुझिन्छ है एकदमै नै सिम्पल छ र ठीक छ अब यसरी हामीले के गर्छौं त ल युनि इलेक्ट्रोन सिस्टम अथवा हाइड्रोजन लाइक एटमलाई हामीले अब यसरी मजाले डिल गर्न सक्छौं र यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ कमेन्ट फ्रीमा छ मन परे पनि
कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो लाइन पनि हेर्दियौ मतलब आफ्नो साथीहरुमा शेयर गर्न सक्छौ ठीक छ है यो कन्टेन्ट यसरी ल्याउन धेरै गाह्रो धेरै मेहनत गर्नुपर्छ हो र भनिहाले मैले अर्धी धेरै भन्दै आएको कुरा हो हैन दिउँसो एकदम डिस्टर्ब हुन्छ अनि आवाजहरु एकदम आइरहेको छ रोडै छेउमा गर्छ जसो कारणले मैले के गर्नुपर्छ मतलब कि एक्सट्रिमली मर्निङ कि एक्सट्रिमली नाइटमा सुट गर्नुपर्छ त्यही भाव आज पसिना पनि देखिरहेको होला भएर गाह्रो भइरहेको हुन्छ हो र यसको लागि एउटै मात्रै ड्राइभ के छ मतलब केही गरेर देखाउनु पर्यो र कि मान्छे भएर जन्मिसकेपछि हो त्यो जीवजन्तुको जस्तो डेथ त राम्रो हुन्न र हो मैले अगाडि पनि किशोर कुमार साहबको लाइन भनेको थिएँ र याद गर ओपल अरे भने त मैले पक्कै पनि के पाउँदा भनी चाहिँ अहिले यादै गर्नुपर्छ हैन तर भनेको थिएँ र कि जिंदगी को बहुत प्यार हमने दिया मौत से भी मोहब्बत निभाएंगे हम रोते रोते जमाने में आए मगर हंसते हंसते जमाने से जाएंगे हम यो पक्कै सुन्या होला र यस्तै भाव आफ्नो टाइमको भरपूर युज गर यो जस्ट के गर्न मिल्छ ह्युमन बीइङले मात्रै प्रपरली गर्न सक्ने क्षमता हामीले नेचरले दिएको छ र त्यही भएर आफ्नो टाइमको चाहिँ एकदम भरपूर युज गर्दियौ र जो आवश्यकता छ जसलाई यसको आवश्यकता छ उसको लागि शेयर गर्न सक्छौ र मलाई त्यसरी सपोर्ट गर्ने हो है यही एउटा मात्रै वे हो र त्यही भाव थोरै अब च्यानललाई पनि सपोर्ट गर हाम्रो प्यारो फ्यामिलीलाई पनि सपोर्ट गर्दियौ भन्न खोजे अब ठीक छ है अब थोरै म यहाँ सरसफाई अभियानमा लाग्छु यु क्यान टेक दिस इन शर्ट्स र हामी अब के गर्छौँ अलिकति अब स्पेक्ट्रम पट्टि जाउँला र हाइड्रोजन स्पेक्ट्रम पट्टि थोरै जाउँला र हल्का म यहाँ अब इलेक्ट्रोन्सको कुरा भइरहेछ भने चाहिँ डिब्रोई वेभलेन्थ फर इलेक्ट्रोनहरु पनि देखाउँला र त्यसपछि हामी र्याप अप गर्छौँ र भट्टाभट लेक्चर 2 मतलब दनादन हामी न्युमेरिकल गर्दिने लाइटको स्पिडमा हामी न्युमेरिकल गर्नु आएर ठीक छ है थोरै म यहाँ अब सरसफाई अभियानमा जान्छु जस्ट अ मोमेन्ट एकैछिन जस्ट अ मोमेन्ट है त ल मेटी यहाँले र सकेसम्म तिमीले चाहिँ नोट आफै बनाउने है आफै बनाउने त्यो स्क्रिनशट लिँदै छोड्दै नगर्ने लेख्दा फेरि चट्ट मसल मेमोरीको बारेमा नि अगाडि मैले कुरा गरेकै हो त्यही भएर लेखेर काम गर्दियौ के गर्दियौ भने लेखेरै काम गर्दियौ है स्क्रिनशट लिने काम नगर एक्जाममा फेरि लेख्न सक्दैन कुनै पनि एक्जाम होस् हैन लाइफ पनि एउटा एक्जामै हो त्यही भएर प्रिपरेसन आफूले गर्ने हो सकेसम्म यहाँ त आफै गर्दा राम्रो ल अब यसपछि हामी अर्कोमा जाउँ त ल सायद ए बी पछि हामी सी मा सी डी मा हो है ए मा हामीले बोरको पोस्टुलेट लेख्यौ बी मा हामीले हाइड्रोजन एटमको लागि गर्यो युनि इलेक्ट्रोन सिस्टम त्यसपछि हामीले गर्यो हाइड्रोजन लाइक एटमको लागि गर्यो र तीनटा टपिक त सकिहाल्यो भनेपछि डी मा आओ डी मा के छ भन्दा त ल फर इलेक्ट्रोन ट्रान्जिसन भन्छौ नि हैन अथवा फर हाइड्रोजन स्पेक्ट्रम लेख्दिउँ न र हाइड्रोजन स्पेक्ट्रममा जाऊ अब यसमा जान्छौँ भने एकदमै फेमस फर्मुला छ र एकदम सजिलो छ ल अफ कन्जर्भेसन अफ एनर्जी यसबाट के आउँछ एनर्जी रिलिज्ड हो यो भने के हुन्छ भने E2 माइनस E1 हो यसको मतलब के बुझ्यौ भने हायर अर्बिट माइनस त्यो लोअर अर्बिटको एनर्जी हो एकदम इजी छ र रिलिज्ड कति बेला हुन्छ त यो हाम्रो इमिसन स्पेक्ट्रममा हो नि फेरि ध्यान दिऊ है फेरि बर्बाद गर्ला इमिसन स्पेक्ट्रममा हो मजाले बुझिहाल्छौ र अब यसमा तिमी क्वान्टम कन्सेप्ट लाउँछौ भने के आउँछ यो और यो आउँछ एच न्यू आइहाल्छ फ्रिक्वेन्सीसँग प्रोपोर्सनल छ एनर्जी कसले भन्छ क्वान्टमले भन्छ यदि यो बुझिन्न भने हेर इतिहास हेर्दै र फोटोइलेक्ट्रिक इफेक्टको युट्युबमा थिन्छ इराज पराजुली फोटोइलेक्ट्रिसिटी लेक्चर 1 मा हेर्न सक्छौ मजाले बुझेर आएको छ ठीक छ है अब यसपछि उताबाट के आउँछ E2 माइनस E1 मजाले हो र तिमीले अब E2 माइनस E1 भनेको ध्यान दिऊ त ल मजाले यसलाई N2 वाला अर्बिट यो N1 वाला अर्बिट बुझिन्छ र यो चट्ट फर्मुला अघि भर्खर लेखाएको थियो टोटल एनर्जी को कुरा भइरहेछ नि फेरि यो यसलाई यसले लेख्न सक्छ भरे कि टोटल एनर्जी 1 माइनस 2 माइनस टोटल एनर्जी 1 हो यो टोटल एनर्जी कुरा भइरहेछ है के को कुरा भएको छ भने टोटल एनर्जी को चाहिँ कुरा भएको हो यो काइनेटिक पोटेन्शियल मात्रै लेख्न खोजेको हैन ध्यान दिएर हेर्दै हो र बुझ्यौ यदि यसलाई अझै सल्भ गर्दै जान्छौ भने यसमा हामीले चाहिँ यो पनि निकाल्न सक्छ है कि 1/λ वेभलेन्थ र हो किनभने यहाँ हेर त ल फ्रिक्वेन्सी द स्पिड अफ लाइट र वेभलेन्थ तिमी कन्भर्ट गर्न सक्छौ अब यो गर्छौ भने यहाँ त्यसपछि के आउँछ भने me4/8 इप्सिलन नट स्क्वायर h³ c यहाँ आइदिन्छ र त्यसपछि यता के आउँछ 1/n1 स्क्वायर माइनस 1/n2 स्क्वायर यस्तो आउँछ फर्मुला यो मजाले गर्न सक्छौ के गर्ने मतलब यसमा एनर्जीको फर्मुला हाल टोटल एनर्जीको अघि भर्खर लेखेको थिएँ यसमा पनि हाल यसमा अर्बिट हाल N2 यसमा अर्बिट हाल N1 गर्ने के मतलब यसको लागि हामी हाल्छौ N2 वाला अर्बिट यसको लागि हामी हाल्छौ N1 वाला अर्बिट मजाले हाल र यो पार्ट कमन तान्देऊ त ल अब यस्तोमा पुग्छौ र तिमी अब यहाँ र फर्दर मोर के गर भने यो फ्रिक्वेन्सी हो र फ्रिक्वेन्सी यसरी लेख्न सक्छ र त ल हामीले पढाएको छ र E = f λ एकदम आरामले पढेर आएको कुरा हो याद गरौ ओपल है अब यहाँ कुरा हुँदैछ लाइटको भने v भने के हुन्छ अब c भइहाल्यो स्पिड अफ लाइट अब ध्यान दिएर के हेर्न सक्छौ त ल न्यू भनेको फ्रिक्वेन्सी यो भनेको न्यू है त भने न न्यू भनेको फ्रिक्वेन्सी हो भनेपछि न्यू भने के आउँछ c/λ अब यो हाल्दै गर अनि तिमीले मजाले यो अब्टेन गर्न सक्छौ मजाले अब्टेन गर्नु है यहाँ चट्ट फर्मुला हाल न c/λ
टोटल एनर्जी 2 माइनस टोटल एनर्जी 1 फर्मुला हाल्दियौ कमन ताना लगभग तिमी यहाँ पुग्छौ गएर र यो त अघि भर्खर पढायो होला र भन्नु सर कहाँ से आया था वो अघि भर्खर पढायो हैन रामले यसरी पढाएको छ र और अब यसबाट के आउँछ भने 1/λ भने के आउँछ यो भनेको r हो रिडबर्ग कन्स्ट्यान्ट र त्यसपछि के आउँछ 1/n1 स्क्वायर माइनस 1/n2 को स्क्वायर आयो मजाले एकदम आरामले यो एकदम फेमस खालको फर्मुला हो वेभलेन्थ निकाल्ने के को निकाल्ने मतलब इलेक्ट्रोन ट्रान्जिसन गर्दाखेरि जे एनर्जी निकाल्छ हो त्यो स्पेक्ट्रम त्यसले बन्छ र हो अब कति चाहिँ हाम्रो भिजुअल फोटोन पनि आउँछ त्यहाँबाट र त्यसको हामीले अब वेभलेन्थ निकाल्न सक्छौं र यहाँबाट अहिले मैले बुझाउँछु भनेको थिएँ कि r को युनिट अब त्यसपछि के आउँछ मिटर इन्भर्समा आउँछ मतलब पर मिटरमा आउँछ किनभने 1/λ छ n को त युनिटै हुँदैन तर यसको डाइमेन्सन यहाँबाट पनि चेक गर्न आरामले सकिन्छ र बुझ्यो लगभग बुझ्यो होला अब यसमा अलिकति हाइड्रोजन स्पेक्ट्रमको नामै हेर्छौ भने ल अब नामैपट्टि जान्छौ भने पनि हाइड्रोजन स्पेक्ट्रम नर्मली अब 5 र 6 वटा पढाइ हुन्छ हो जस्तै फर एक्जाम्पल फर्स्टमा लेख्नु लाइमन सिरिज बी मा के आउँछ बाल्मर अगाडि पनि हल्का कुरा भएको थियो राइट सी मा आउँछ पास्चन हो र डी मा आउँछ ब्र्याकेट र त्यसपछि हाम्रो फन्ड वाला पनि छ र यो पी फन्ड भन्नु यो पी साइलेन्ट हुन्छ है यो पी के हुन्छ साइलेन्ट तर नर्मली हामी फन्ड मात्रै पनि भन्छौँ र हो यो साइलेन्ट हुन्छ यसलाई नर्मली हामी के भन्छौँ साइलेन्ट भन्छौँ ठीक छ र काहीँ चाहिँ अर्को पनि लेखा हुन्छ हम्फ्रे यो लाइमन सिरिज भन्छौँ है यसलाई यो सिरिज हो नि त एउटा मात्रै कुरो होइन यो सबै सिरिजहरू हुन् है सबै सिरिज हो र अब यसको लागि हामी n1 र n2 को भ्यालु लेख्न सक्छौं अब n1 भनेको यो कहाँ आउनुपर्छ n1 भनेको 1 मा आउनु पर्यो अब n2 भनेको 1 भन्दा ठुलो 2 3 4 डट डट हो n1 भनेको फर्स्ट मा आउनु पर्यो n2 भनेको ठुलो सबै हो त्योभन्दा ठुलो सबै अब बाल्मर भनेको n1 भनेको कहाँ आउनु पर्यो 2 मा आउनु पर्यो सेकेन्ड मा आउनु पर्यो अब n2 भनेको 3 देखि माथि 3 4 5 जति पनि हुन पायो भएर बुझिन्छ त्यसैगरी सबै बुझिहाल्छ भएर सो n1 र n1 पुरै लेख्न सक्छौ हो यो फर्स्ट मा आउनु पर्यो यो सेकेन्ड मा यो थर्ड मा यो फोर्थ मा यो फिफ्थ मा र यो सिक्स्थ मा आउनु पर्यो भएर मतलब माथिबाट तल आउने यदि इमिसन स्पेक्ट्रम कुरा गर्दैछौ भने ठीक छ र त्यसपछि अब सेकेन्ड n2 भने के हुन्छ 3 भन्दा ठुलो 4 5 6 डट डट अब यो n2 भने के हुन्छ 4 भन्दा ठुलो मतलब 5 6 डट डट अब यहाँ n2 भने के हुन्छ 5 भन्दा ठुलो मतलब 6 7 डट डट अब यहाँ n2 भने के हुन्छ 6 भन्दा ठुलो मतलब 7 8 डट डट यसरी चट्टा हामी मजाले अब लेख्न सक्छौं मजाले लेख्न सक्छौं र यो फर्मुला त्यहाँ हाल्ने हो मजाले हो n1 n2 त्यसरी हाल्ने फर्स्ट लाइन सेकेन्ड लाइन थर्ड लाइन सिरिज भनेको त्यही हो र धेरै आउँछ मतलब बन्डलै देख्न सक्छौं मजाले हो कुरो कहानी यस्तो र यो चट्टा अब के को लागि भन्दै त ल हाइड्रोजन स्पेक्ट्रमको लागि तिमी यहाँ मजाले लेख्न सक्छौ ठीक छ है मजाले लेख्न सक्छ मलाई मेटिहाल्छु अथवा पहिला स्क्रिनशट लिन सक्छौ ल 3 2 1 ल स्टप ल यसलाई म चट्ट मेटे र यसपछि हाम्रो अझै के बाँकी थियो भन्दै त ल मजाले अब डिब्रोयको थोरै काम पनि बाँकी छ हामी त्यो पनि गरिहालौं र यसपछि हामी अनि सेकेन्ड लेक्चरमा बट्टाबट हिसाब गर्ने हेर ठीक छ है अब यो डी पश्चात इमा गयो होला नम्बर चाहिँ हेर है कहाँ कहाँ पुगेछौँ हामी हो लेखेन डिब्रोई यो डिब्रोगली हुन्न है यो ब्रोई हुन्छ र ब्रोई डिब्रोई फ्रेन्च नाम हो त हैन डिब्रोई वेभलेन्थ लेखौँ न ल वेभलेन्थ फर इलेक्ट्रोन को लागि हेर्छौ भने ध्यान दिऊ एकदमै नि हो अब डिब्रोईको हाम्रो जनरल फर्मुला मलाई थाहा छ कि लैम्डा भनेको मैटर वेव ठीक छ लैम्डा को फर्मुला के हुन्छ h/mv मोमेन्टम हो ठीक छ मतलब यो र लैम्डा भने के हुन्छ भने h/p मोमेन्टम को कुरा लिनियर मोमेन्टम के मोमेन्टम भने लिनियर मोमेन्टम ठीक छ है अब त्यसपछि ध्यान देऊ त ल तिमीले पढ्या होला अगाडि मेकानिक्स मा याद गर काइनेटिक एनर्जी भने के हुन्छ p²/2m याद गर ओपल अगाडि पढेर आएको छ भनेपछि p भने के हुन्छ अब √2 अनि √2 अनि m के e हुन्छ मतलब लैम्डा त्यसपछि के आउँछ मतलब h/√2 आयो अनि त्यसपछि m मास अनि काइनेटिक एनर्जी बुझिहाल्छ है काइनेटिक एनर्जी या मास चट्टलार यहाँ हाम्रो अर्को फर्मुला हो त्यसैगरी अझै लेख्छौ भने लैम्डा भने के आउँछ h/√2 m त मास अब ev याद गरौ ओपल कि e भने के हुन्छ इलेक्ट्रोनको चार्ज भनेको पोटेन्शियल डिफरेन्स र ev भनेको काइनेटिक एनर्जी हो र मजाले यो तिमीले अगाडि पढेर आएको छ ठीक छ है इलेक्ट्रोन च्याप्टरमा पनि त हामीले पढ्या हो याद गरौ ओपल अब यदि यो थर्मल पार्टिकल भएमा चाहिँ सधैँ मिल्दैन फेरि ध्यान देऊ यदि हिटले गर्दा एनर्जी पाएको छ भने त्यसलाई हामी भन्छौँ थर्मल पार्टिकल फर थर्मल पार्टिकल यदि यसको लागि मात्र है फेरि जसको लागि मिल्दैन हो अब यसको लागि लैम्डा भने के आउँछ मतलब h/ यही सेम हो 2m अब यहाँ आउँछ kT के आउँछ kT आउँछ र अब t भने के हुन्छ एब्सोल्युट स्केलमा हो एब्सोल्युट टेम्परेचर
मतलब केल्भिनमा हाल्नु पर्यो त र के भनेको के आउँछ भने बोल्ट्जम्यान कन्स्ट्यान्ट पक्कै पनि हामीले हिटमा पढिरहेको छ याद गरौ ओपल ठीक छ यो के भन्नु त यो बोल्ट्जम्यान BOLTZ हैन MANNS ल बोल्ट्जम्यान्स कन्स्ट्यान्ट यो कन्स्ट्यान्ट बोल्ट्जम्यानको हो र यसको भ्यालु अब के हुन्छ भने R/N के हुन्छ भने यो अब R/N मतलब के बुझ्यो R भनेको युनिभर्सल ग्यास हो नि फेरि ध्यान देऊ रिडबर्ग हैन यो केमिस्ट्रीको कुरा हो है युनिभर्सल ग्यास कन्स्ट्यान्ट हो र यो बाइ अब तिम्रो मोल नम्बर भनेको एभोगाड्रो नम्बर ल एभो लेखेँ मैले एभोगाड्रोज नम्बर मतलब के गर्न सकिन्छ मतलब यदि तिमीलाई के को भ्यालु चाहियो भने के को भ्यालु चाहियो भने के को भ्यालु चाहियो भने अब R भने के हुन्छ भने 8.314 र त्यसपछि N एभोगाड्रो नम्बर के हुन्छ N अथवा NA पनि भने हुन्छ हो र यो के आउँछ भने 6.023 * 10 को पावर 23 र यो सब गर्दा फेरि तिमी लगभग कहाँ पुग्छौ मतलब कि 1.38 * 10 को पावर -23 आउँछ जुल पर केल्भिन लेख्न सक्छौ है युनिट के हुन्छ भने यसको अब यसको हुन्छ जूल पर केल्भिन यसको युनिट आउँछ ध्यान दिएर हेर्देऊ र यसको पनि डाइमेन्सन लेख्न लगाएको हुन्छ इन्ट्रान्समा त्यो पनि सोधिन्छ हाम्रै नर्मल प्लस 2 मा नि सोधिन्छ ध्यान दिएर हेर्देऊ र यो कसको लागि भने थर्मल पार्टिकलको लागि मात्रै र हामी हेर्दै के छौं भने डिब्रोई वाला वेभलेन्थ र यो मैले सरसर्ती फर्मुला लेखाएको हो पछि हामी मजाले पढ्ने वाला छौं कि थ्योरेटिकल पार्ट पढाइहाल्छु म कि डिब्रोईले के भन्न खोज्नु भएको थियो यसको एकदमै नै उहाँको एकदमै इन्ट्रेस्टिङ कहानी छ र त्यसैले नोबेल प्राइज आएको छ नि उहाँ एकदमै पाथ ब्रेकिङ डिस्कभरी र उहाँको आफ्नो पढाइको जुन छ इतिहास पनि डेन्जर छ र उहाँ त हिस्ट्रीको विद्यार्थी हो आफ्नो दाइलाई देखेर पछि फिजिक्समा आएको मान्छे हो र नोबेल प्राइज जित्नु भएको छ पछि मजाले कहानी भनिहाल्छु है अब यो फर्मुला सर र त्यसको लागि हो ध्यान देऊ वेभलेन्थको म्याटर वेभलेन्थको लागि हो कन्सेप्ट बुझिहाल्छु बिस्तारै यो फर्मुला मात्रै लेखाएँ र थर्मल पार्टिकल भएमा चाहिँ यो पनि मिल्छ भन्न खोजे हो र है अब यदि साँच्चै इलेक्ट्रोनको लागि मात्रै हेर्छौँ भने चाहिँ यसमा थोरै हामीले भ्यालु हाल्न मिल्छ र कि H को भ्यालु हाल्दियो 2 को भ्यालु हाल M को भ्यालु हाल E को भ्यालु हाल अब यो पोटेन्शियल डिफरेन्स भोल्टेज त यहाँ भेरिएबल छ र जे पनि हाल्न सकिन्छ भनेपछि यो फर्मुला लास्टमा के आउँछ भने त म थोरै यहाँ मेट्छु है त हल्का यहाँ थोरै डिस्टर्ब होला छ यसले एकैछिन है त ल भुइँमा राख्छु अब यहाँबाट फर इलेक्ट्रोन यहाँ त फर इलेक्ट्रोन यो चाहिँ के निकाल्न सकिन्छ त ल ल्याम्डा भनेको के आउँछ 12.34 12.3 पो सजिलो छ र तल लान्छौ भने यहाँ रुट बी माकै छ रुट बी र यो आउँछ अब एङ्स्ट्रममा यो पनि मजाले एकदमै नै फेमस फर्मुला हो र कि 12.34 बाइ रुट बी एङ्स्ट्रम चट्ट लेख्न सक्छौ कसको लागि भने फर इलेक्ट्रोन मात्रै नि फेरि ध्यान देऊ किनभने मास त इलेक्ट्रोनको चार्ज पनि इलेक्ट्रोनको हालेको छ अरूको लागि फरक आउँछ प्रोटोनको लागि फरक आउँछ बुझिन्छ है यसरी हामीले यो पनि हेर्न सक्छौं ठीक छ अब आजको लेक्चर धेरै लामो भइसक्यो आजको लागि हामी यति गरौँला केही समस्या कमेन्ट गर्न सक्छौ मनपरे पनि कमेन्ट गर्न सक्छौ र अर्को लेक्चरको लागि सम्म मजाले आफ्नो मतलब प्रिपरेसन गरेर रिभिजन गरेर बस्दै हो र ठीक छ है अब आजलाई यति गरौँ स्टे ह्यापी हेल्दी प्रोडक्टिभ स्टे सेफ सबैलाई बाइ बाइ टाटा नमस्कार बाइ बाइ टाटा